नमस्कार नानी बाबु। सदा चाहिँ म र हाम्रो लाइट इन्टरनेसनल एकाडेमी चाहिँ फेरि पनि नानी बाबुहरूलाई चाहिँ म्याथसँग रिलेटेड केही नलेजहरू दिउँ भन्न हामी तपाईँहरूको सामु आइसकेका छौँ र नानी बाबुहरूलाई मैले पहिलाकै स्टेजबाट चाहिँ कन्टिन्यू गरिरहेको छु। हामी एसई क्वेसन नम्बर 15 और 23 मा कस्तो खालको क्वेसन आउँछ भनेर हामी चाहिँ त्यससँग रिलेटेड क्वेसनहरू गर्दै गइरहेका थियौँ। हामी चाहिँ क्वेसन नम्बर 15 र 23 मा कस्ता क्वेसनहरू आउँछन् र कसरी सल्भ गर्दै जाने भन्ने कुराहरूमा थियौँ र त्यसमा 15 र 23 सँग रिलेटेड क्वेसनहरूमध्ये हामीले एजसँग रिलेटेड क्वेसन र 2 डिजिटसँग रिलेटेड क्वेसनहरू चाहिँ लगभग गरिसक्यौँ। सबै टाइप्सहरू चाहिँ नानी बाबुहरूलाई मैले प्रस्तुत गरिसकेको छु। आज चाहिँ हामी फर्स्टमा हामी फ्र्याक्सनसँग रिलेटेड क्वेसन कस्तो खालको क्वेसन चाहिँ आउँछ त फ्र्याक्सनमा भन्ने कुराहरू हामी यहाँ त्यहाँ हेर्छौँ। त्यससँग बाँकी रहेका अरू क्वेसनहरू पनि हामी डिस्कस गरौँला। सो फर्स्ट केसमा नानी बाबुहरूलाई मैले फ्र्याक्सनसँग रिलेटेड क्वेसनहरू यहाँ प्रस्तुत गरेँ है त। ओके ल नानी बाबुहरू मैले क्वेसन अगाडि लेखेँ र म सँगसँगै नानी बाबुहरूले क्वेसनहरू पनि लेख्दै जाने। नेपालमा लेखेँ मैले। कुनै भिन्नको अंश हरभन्दा कम छ यदि उक्त भिन्नको अंशमा 1 र हरमा 5 जोड्यो भने नयाँ भिन्न 1/2 बन्दछ। भने वास्तविक भिन्न पत्ता लगाउनुहोस्। ओके नानी बाबुहरू, मसित ठाउँ कम छ त्यसले हामीले म इङ्ग्लिसलाई पनि यहीँबाट सुरु गरेँ अरे अनि हामी त्यसपछि डिस्कस गरौँला। इन अ फ्र्याक्सन द न्यूमिनेटर is 1 less than the denominator if 1 is added to the numerator and 1 is added to the numerator and 5 to denominator, 5 to denominator, the fraction becomes 1/2
फाइन्ड ओरिजिनल फ्र्याक्सन। ओके नानी बाबुहरू, अब हामीसित अलिकति स्पेस कम भएको कारण मैले थोरै सानै खालको बनाएको छु लेटरहरू, सायद बुझिन्छ होला। इनकेस बुझिएन भने म एकचोटि भनिदिन्छु, सुन्नु होला। कुनै भिन्नको अंश हरभन्दा 1 ले कम छ, कुनै भिन्नको अंश हरभन्दा 1 ले कम छ यदि उक्त भिन्नको अंशमा 1 र हरमा 5 जोड्यो भने नयाँ भिन्न 1/2 बन्दछ भने वास्तविक भिन्न पत्ता लगाउनुहोस्। कुरो बुझ्यो है। फर्स्टको फ्र्याक्सन छ हामीसित एउटा सर्टेन फ्र्याक्सन छ जसमा चाहिँ अंश हरभन्दा 1 ले कम छ भनेको छ। अंश र हर भनेको बुझ्छ नानी बाबुहरूले। हामीलाई चाहिएको फ्र्याक्सन x/y छ। यो x अंश भयो, यो हर भयो है त। त्यसपछि पढौँ, अंशमा 1 र हरमा 5 जोड्यो भने अंशमा माथि 1 जोड्ने, तल 5 जोड्यो भने नयाँ फ्र्याक्सन चाहिँ 1/2 बन्दछ भने वास्तविक भिन्न भनेको पहिलाको यो फ्र्याक्सन x/y निकाल भनेको छ। इङ्ग्लिसमा हेरौँ है त। इन फ्र्याक्सन द न्युमिनेटर इज 1 लेस देन डिनोमिनेटर। न्युमिनेटर चाहिँ डिनोमिनेटर भन्दा 1 लेस छ अरे। इफ 1 इज एडेड टु द न्युमिनेटर एन्ड 5 इज एडेड टु द डिनोमिनेटर, त्यो फेरि एडेड दुई ठाउँमा लेखेको हुन्छ, तिमीहरू बुझ्नु पर्यो। 1 इज एडेड टु द न्युमिनेटर एन्ड 5 इज डिनोमिनेटर। 5 टु डिनोमिनेटर भनेको 5 चाहिँ तल जोड्दा भनेको। द फ्र्याक्सन बिकम्स 1/2। फाइन्ड द ओरिजिनल फ्र्याक्सन है। अब लगभग नानी बाबुहरू पक्कै पनि क्वेसनमा क्लियर हुनुभयो है। यो दुईवटा कुराहरू हामीले क्वेसन बुझिसक्यौँ। के भनेको छ त क्वेसनले भन्दाखेरि अब हामी पहिला यसको लेख्ने स्टेप हेरौँ, त्यसपछि क्वेसनको दुईवटै कन्डिसन हामी यहाँ डिस्कस गर्छौँ, त्यसपछि नानी बाबुहरू पक्कै पनि यसमा क्लियर हुन्छौँ। सोल्युसन यहाँ हेर, let the fraction be x/y where fraction चाहिँ हामीलाई x/y भनौँ, where x is numerator and y is denominator। इसको नेपालीमा के हो त नानी बाबु? यो मानौँ कुनै भिन्न x/y छ जहाँ x अंश र y हर छ। यति लेख्न नि पाइयो। यति लेखेपछि बुझिन्छ है त। ओके, अब हामीले अकर्डिङ टु फर्स्ट केस हेर त। अकर्डिङ टु फर्स्ट केस, हाम्रो फर्स्ट केसले के भन्छ त? हाम्रो फर्स्ट केसले के भनेको छ हेर त। कुनै भिन्नको अंश हरभन्दा 1 ले कम छ। कुनै भिन्नको अंश चाहिँ हरभन्दा 1 ले कम छ भनेको हाम्रो अंश कुन छ त? x। हर कुन छ त? y। भन्छ हाम्रो क्वेसनले के भन्छ इङ्ग्लिसमा हेर, इन फ्र्याक्सन द न्युमिनेटर इज 1 लेस देन द डिनोमिनेटर भनेको डिनोमिनेटर हाम्रो कुन हो? y। न्युमिनेटर कुन हो? x हो भन्छ। अब हेर है, फर्स्ट केसले के भन्छ? y माइनस x इक्वल टु 1। हेर त, डिनोमिनेटरबाट न्युमिनेटर घटाउँदाखेरि 1 भयो नि त। के भइरहेछ त्यहाँ हेर त, न्युमिनेटर इज 1 लेस देन द डिनोमिनेटर। एउटा कन्डिसन होइन, म यसरी बुझ्दिनँ सर भन्दा यसरी निस्किन्छ। हाम्रो न्युमिनेटर के हो? x इज 1 लेस देन द डिनोमिनेटर। डिनोमिनेटर भन्दा 1 ले कम हुन्छ। डिनोमिनेटरबाट 1 घटाएपछि न्युमिनेटरसँग बराबर भयो नि त। जस्तै यता सुन त, मेरो उमेर चाहिँ तिम्रो उमेरभन्दा 1 ले कम छ भनेपछि त मानौ तिम्रो उमेर चाहिँ 32 इयर्स छ भने त त्यसमा 1 घटाएपछि मेरो आएन त, 31 इयर्स आयो नि त। यस्तो हो नि त। यही क्वेसनहरू यसमा भनेको छ है त है। लेट द न्युमिनेटर बी x भनिसक्यो हामीले। x यता राख्यौँ, यसको डिनोमिनेटर y छ, न्युमिनेटर इज 1 लेस भनेको कारणले यसबाट घटाइयो। यसरी x इज y माइनस 1। फर्स्ट केस हामीले यतिमै टुङ्गाइदिउँ, सिद्धियो। अब अकर्डिङ टु सेकेन्ड केस, सेकेन्ड केसले हामीलाई के भन्छ त? अकर्डिङ टु सेकेन्ड केस यो त बुझिन्छ है नानी बाबुहरू। पहिलो प्रश्न अनुसार भन, पहिलो केस दोस्रो केस भन्ने है त। ल, सेकेन्ड कन्डिसनमा हामीलाई के छ हेर्नु, दोस्रो अवस्थामा के छ हामीसित? इफ
अब हेर्नुहोस् है, त्यहाँ पढ्नुहोस्, इफ 1 इज एडेड टु द न्युमिनेटर एन्ड 5 टु द डिनोमिनेटर भनेको नेपालीमा हेर त, यदि अंशमा 1 र हरमा 5 जोड्यो भने, अंशमा 1 र हरमा 5 जोड्यो भने, अब हामी गरौँ है, अंश कति छ x छ, x + 1 हर कति छ y छ, y + 5 जोड्यो भने, एकछिन पक्नुहोस् है, यसो गरिदिउँ, डाइरेक्ट गरिदिउँ, अझ सजिलो हुन्छ हामीलाई। अंश र पहिला हर बनाउनुहोस्, अंश र हर बनाउनुहोस् त, x/y भयो, अंशमा 1 जोड्नुहोस्, हरमा 5 जोड्नुहोस्, न्यू फ्र्याक्सन बिकम्स भनेको छ त्यहाँ हेर त, न्यू फ्र्याक्सन कति हो 1/2 भन्दछ भनेपछि यो सजिलो भयो नि त, झन् सजिलो हो। यसरी ल सेकेन्ड कन्डिसन पनि हाम्रो सिद्धियो। अब हामी यो सेकेन्ड कन्डिसनलाई सल्भ गर्दै जाउँ, त्यहाँबाट x को भ्यालु राखौँ, x र y आउँछ, जहाँ हामीलाई x र y आउँछ त्यसको भ्यालु यहाँनिर राखिदिने, द्याट इज द रिक्वायर्ड एन्सर है त। ल हामी यहाँ आउँछौँ, यसपछि हामी यहाँ आयौँ, हेर त हियर, और यसलाई सल्भ गर्नुहोस्, यसलाई क्रस गर्न सक्नुहुन्छ, यो 1/2 लेखेको है, त्यहाँ हामीले फ्र्याक्सन 1/2 भनेको छ, हेर्नुहोस् त, यसलाई त क्रस गर्नु छ, 2 टाइम्स x + 1 इक्वल टु 1 टाइम्स y + 5, सल्भ गर्नुहोस्, 2x + 2 इक्वल टु y + 5। ओके, अब अगाडि जाउँ, 2 को हामीले चाहिँ यहाँ एउटा कन्डिसन छ, x इक्वल टु y - 1 पनि राखेको छ नि त होइन, 2 को 2 राखौँ, y - 1 फेरि +2 इक्वल टु y + 5, के गरेको यो, के लेख्ने, समीकरण आइबाट, फ्रम इक्वेसन 1, फ्रम इक्वेसन आई भनेको समीकरण आइबाट, तिमीले जुनसुकै लेख्नु मिल्छ है, तिमी नेपालीको लगाउने नेपाली ल्याङ्ग्वेज लेख, इङ्ग्लिसमा भने इङ्ग्लिसमा लेख, सल्भ गर्नुहोस् त, 2y - 2 + 2 इक्वल टु y + 5, यो 2 र 2 काटियो, सायद यहाँभन्दा उता अलिकति देखिँदैन जस्तो लाग्छ मलाई, मैले माथि क्वेसन मेटेँ है नानी बाबु, एक स्टेप हामीले गऱ्यौँ, हेर त के बाँकी रह्यो, 2y, y लाई त हेरौँ, -y इक्वल टु 5। ओके, यहाँबाट हामी माथि जान्छौँ, मैले यहाँ यो साइडको हामीले क्वेसन मेट्यौँ, हामीलाई के निकाल्छ, वास्तविक भिन्न पत्ता लगाउनु भनेको फाइन्ड द ओरिजिनल फ्र्याक्सन भनेको छ है, याद गर्नुहोस् होला। यति सकेपछि हामी अगाडि जान्छौँ, ओरिजिनल फ्र्याक्सन निकाल्ने क्वेसन हाम्रो कसो छ। ओके, ल मैले क्वेसन यही हेर्थेँ, वी निड टु फाइन्ड ओरिजिनल फ्र्याक्सन। ओके, यहाँबाट बाँकी चाहिँ यहाँ छ, हेर्नुहोस् त, त्यसलाई सल्भ गरौँ, 2y बाट y घटाउँदाखेरि y इक्वल टु 5, y त हाम्रो आयो सिद्धि। अब फेरि समीकरण आइमा पुटिङ भ्यालु अफ y इन इक्वेसन 1 भनेको x इक्वल टु y - 1, x इक्वल टु y को भ्यालु कति छ त, हाम्रो y को भ्यालु कति छ, 5 - 1, x इक्वल टु 4 भनेपछि y भनेको मतलब यहाँ नेपालीमा लेख्नुहुन्छ भने y को मान समीकरण आइमा राख्दा, नानी बाबुलाई मैले अघि नै भन्छ कि आज अलिकति लेटर सानो बनाएको छु, किन क्वेसन यहीँ अटाएर सल्भ गर्नुपर्ने हुन्छ, त्यही भएर है, x को भ्यालु पनि आयो, x इक्वल टु 4। अब हामीलाई y र x आइज हामीले के त, देयरफोर द रिक्वायर्ड ओरिजिनल फ्र्याक्सन होइन त, फ्र्याक्सन इक्वल टु x/y इक्वल टु x भ्यालु कति, 4/5, अत वास्तविक भिन्न बराबर भनेर लेख्नु होला। ल यसरी हामीले फर्स्ट क्वेसन सिद्ध्यायौँ है नानी बाबुहरू। मैले तिमीहरूलाई यसमा कस्तो खालको क्वेसन आउँछ भन्ने कुराहरू मैले भने, फेरि एकचोटि तै पनि दोहोऱ्याइदिएँ, सुन्नुहोस् त। यो लेट द, हामीलाई फ्र्याक्सनसँग रिलेटेड क्वेसन आउनु भने लेट द फ्र्याक्सन बी x/y भन्ने हामीले
फ्र्याक्सन हामीलाई चाहिएको फ्र्याक्सन x अपन y हो अनि x अपन y भन्छ x माथिको भयो यसलाई हामीले न्युमिनेटर भन्छ इन नेपाली अंश अनि y तलक भयो डिनोमिनेटर यसलाई नेपालीमा हर भन्छ। अब अंश र हरको अंश यतिले बढी छ हर यतिले बढी छ यस्तो यस्तो विभिन्न किसिम हुन्छ अथवा चाहिँ अंशले 1 घटाउँदा हरमा 2 बढाउँदा यस्तो विभिन्न किसिम आउँछ जे भएन हामीले फ्र्याक्सन सम्झिनु पर्यो। त्यसपछि त्यसको कन्डिसन यहाँ चाहिँ यसले के थियो अंश चाहिँ हर भन्दा 1 ले कम छ भन्यो। अब उल्टो भन्न सक्छ नि त हर चाहिँ अंश भन्दा 1 ले कम छ भन्यो भने के गर्नुहुन्छ तपाईले हेर्नुस् त हर भनेको त के हो y हो y चाहिँ अंश भन्दा 1 ले कम छ भने यसरी पनि क्वेशन सोध्न सक्छ हामीलाई है त यो पनि जान्न सक्नु पर्यो जे पनि सोध्न सक्छ नभए यस्तो पनि भन्न सक्छ अंश चाहिँ हरको 2 गुणा छ हर भनेको y 2y यस्तो हुन सक्छ है जे भने पनि हामीले 2 गुणा 3 गुणा भन्न सक्छ 5 अझै अंश चाहिँ हर भन्दा 5 ले बढी छ है हरमा 5 जोडेपछि अंशसँग बराबर भयो नि त हैन त यस्तो केस पनि हुन सक्छ जे भने पनि उसले हामीले भनेको कन्डिसन याद गर्नु पर्यो। अनि उसले के भन्यो अंशमा चाहिँ 1 जोड्ने हरमा 5 जोड्ने भने चाहिँ नयाँ भिन्न बन्छ अरे नयाँ भिन्न चाहिँ 1 का मुनि 2 बन्छ भन्यो। हामीले अब यसबाट सल्भ गर्दै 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 गयौं अनि यहाँ पहिलो केस हामीसित x को भ्यालु छ y - 1 त्यो यहाँ ल राख्यौं यसरी सल्भ गर्दै गएपछि हामीले x को र y को दुईटै भ्यालु निकाल्यौं। त्यो x र y को भ्यालु आउनु भनेकै हाम्रो लागि चाहिँ के हो त चाहिएको भिन्नको भ्यालु आउने हो। यसरी हामीले पहिलो क्वेशनको समाधान गर्यौं। मलाई जहाँसम्म लाग्छ नानी बाबुहरूले पक्कै पनि क्वेशन बुझ्नुहुनेछ र यदि यसमा केही कन्फ्युजन आएमा पक्कै पनि हामीलाई कमेन्ट गर्नुहुनेछ भन्ने आशा राख्दै मैले यसलाई चाहिँ इरेज गरेँ है त। ओके यस्तै अर्को फ्र्याक्सनसँग रिलेटेड मैले अर्को एउटा क्वेशन लिएर आएको छु। ओके यदि एउटा भिन्नको अंशमा यदि मैले अलि ठुलै बनाए फेरि मेटाउन नभए यदि एउटा भिन्नको अंशमा 3 जोड्दा अंशमा 3 जोड्दा भिन्नको मान 1 हुन्छ। मान 1 हुन्छ। उक्त भिन्नको हरमा 3 जोड्दा हुन्छ उक्त भिन्नको हरमा 3 जोड्दा भिन्नको मान 1/4 हुन्छ भने सो भिन्न पत्ता लगाउनुहुन्छ भने सो भिन्न पत्ता लगाउनुहोस्। ओके पहिला मैले पुरै क्वेशन सारिसकेँ नेपाली इंग्लिशमा त्यसपछि नानी बाबुलाई म बुझाउने छु। इफ 3 is added to the numerator of fraction, the value of the fraction become value
of the fraction becomes 1/4. What is the value of the fraction? Sorry, if 3 is added to the numerator of fraction, 3 is added to the numerator of the fraction, the value of the fraction becomes 1. The fraction becomes 1 when 3 is added to the denominator of the fraction, the value becomes of the fraction becomes 1/4. Find the value, find the fraction. Find the fraction, original fraction. भनेको सुरुको फ्र्याक्सन के हो त्यो निकाल्नुहोस् भनेर हामीले यसरी क्वेसन दियो। क्वेसनले के भन्यो त हामी त्यो अनुसार पहिला एकचोटि क्वेसन हेरौँ, क्वेसन बुझौँ अनि हामी त्यसमा डिस्कस गरौँ है त। यदि एउटा भिन्नको अंशमा 3 जोड्यो भने भिन्नको मान 1 हुन्छ, त्यसको भ्यालु 1 आउने भयो। उक्त भिन्नको हरमा चाहिँ 3 जोड्दाखेरि चाहिँ भिन्नको मान फेरि 1/4 हुन्छ अरे भने सो भिन्न पत्ता लगाउनुहोस् भन्न हामीलाई क्वेसन सोध्यो। If 3 is added to the numerator of the fraction, the value of the fraction becomes 1. When 3 is added to the denominator of the fraction, the value of the fraction becomes 1/4. Find the original fraction भनेछ। अब हामीले यहाँ के बुझ्नु पर्यो भने पहिलो केस हामीले के गर्नु पर्यो नानी बाबु, सिधै हाम्रो काम चाहिँ let the fraction be के हो त x/y where x is numerator and y is denominator। यति हटाए अनि बाबुले यही हेर्नु होला, y is denominator मैले यही हटाए है भनेको नेपालीमा के लेख्ने भने त मानौ आवश्यक मानौ कुनै भिन्न x/y छ जहाँ x अंश र y हर छ। यसरी हामीले एउटा काम सिक्दैछौँ। अब यसको कन्डिसनहरु हेरौँ। अकर्डिङ टु फर्स्ट केस पहिलो अवस्थाले के भन्छ त हामीले पहिलो अवस्थाले के जनाउँछ हेरौँ है त। फर्स्ट अवस्थामा के छ क्वेशन पढ्नुस् त। एउटा भिन्नको अंशमा 3 जोड्यो भने भिन्नको मान x/3 हुन्छ हेर्नुस् है। हाम्रो भिन्न के थियो x/y थियो, यसको अंशमा चाहिँ 3 जोड्यो भने यसको इक्वेसन के हुन्छ अरे 1 हुन्छ अरे। यसको भ्यालु 1 हुन्छ भने नि त हाम्रो यसको भ्यालु भनेको x/y हाम्रो भिन्नको अंश भनेको के हो माथि x मा चाहिँ तिम्रो 3 जोड्यो भने यसको भ्यालु यो आउने भयो। अब सल्भ गर्नुस् यसलाई कन्डिसन लैजाने त उता लैजाने x + 3 = y इक्वेसन 1 यसलाई यतिकै छोड्दिनुस् है त। सेकेन्ड कन्डिसन अकर्डिङ टु सेकेन्ड केस दोस्रो अवस्थाले के भन्छ त हेर्नुस् त। यदि हरमा 3 जोड्दा भिन्नको मान 1/4 हुन्छ भनेको मतलब if 3 is added to the denominator, अहिले 3 न्युमिनेटरमा जोडियो यस्तो भयो 1 भयो। if 3 is added to the denominator हाम्रो फ्र्याक्सन के छ x/y छ, y मा चाहिँ 3 जोड्यो भने यसको भ्यालु चाहिँ फेरि के हुने भयो त अब 1/4 हुने। हैन हामीले न्युमिनेटरमा जोड्दाखेरि यसको भ्यालु 1 भयो।
अब डिनोमिनेटरमा जोडेर हेर्नु त 1/4 हुन्छ भनेर उसले भन्यो। यसलाई पनि सल्भ गरिदिउँ। कस गर्नुहोस् 4x = y + 3। यसो गरौँ है। हामीले यहाँबाट y अथवा x को भ्यालु निकालिसकेपछि यो समीकरण आइबाट यो भ्यालु लगेर राख्दिउँ है त। मैले यसबाट यतापट्टि गरेँ 4x को 4x, y को भ्यालु के मान्नु भएको थियो x + 3 + 3 कहाँबाट फ्रम इक्वेसन आई समीकरण आई बाट के आयो फेरि 4x हो 4x नै छ यो 4 * x यो यसै क्रस हुन्छ नि थाहा छैन हैन नानी बाबुहरुलाई हो यो इन्टु यो 4x y + 3 * 1 भनेको y + 3 नै भयो 5 1 जा 5 हो नि त जेले पनि 1 लाई मल्टिप्लाई गर्दा त्यही नै हुन्छ हैन त्यो क्रस गर्यो अनि y को भ्यालु के छ x + 3 छ यहाँ हेर्नुस् त यहाँ समीकरणमा y को भ्यालु के छ x + 3 यहाँ x को ठाउँमा मैले के y को ठाउँमा के राखे त अब x + 3 अनि यसको y + 3 हो नि त यो +3 को +3 नै भयो सल्भ गर्नुस् यहाँबाट और 4x को 4x x लाई यता लिएर आउँ -x = 3 + 3 6 और 3x = 6 अब हाम्रो भ्यालु के आयो त x = 6 / 3 भनेको 2 x को भ्यालु आयो है त हामीले यहाँबाट x को भ्यालु निकाल्नु x 2 आयो अब क्वेशनले के सोधेछ त हाम्रो क्वेशनको कन्डिसन सिद्धो पहिलो कन्डिसन फेरि एकछिन नानी बाबुलाई दोहोऱ्याए पहिलो कन्डिसन के भने हेर्नु त हामीलाई चाहिएको यहाँ एकछिन मैले रफ गरेँ ल थोरै नानी बाबुहरुले यहाँ मैले थोरै मेट्छु अब लास्टमा के छ फाइन्ड द ओरिजिनल फ्र्याक्सन भनेको छ त्यति हो हामीले यसलाई काटे मैले क्वेशनले दिएको कुराहरु लेखिसकेका छौं हाम्रो फ्र्याक्सन भयो x/y ओके अब x भनेको अंश y भनेको हर न्युमिनेटर डिनोमिनेटर अब न्युमिनेटरमा 3 जोड्ने हो भने यो यसको भ्यालु यो फ्र्याक्सनको भ्यालु 1 हुन्छ भन्यो 1 लेख्नु यही फ्र्याक्सनमा डिनोमिनेटरमा चाहिँ 3 जोड्ने भने यसको भ्यालु चाहिँ कति हुन्छ भने उले यसको भ्यालु कति आछ बिर्सिनु भयो ल यसको भ्यालु 1/4 आछ भनेछ त्यो राख्दियौ सल्भ गरेको त्यही दुईटा कन्डिसन सल्भ गर्ने बित्तिकै हाम्रो एउटा भ्यालु आयो अब हामी यसलाई सल्भ गर्छौं है त अझै अगाडि हामीले x को मात्र भ्यालु निकाल्न सकेका छौं y को पनि भ्यालु निकाल्नु पर्ने हुन्छ अनि x र y दुईटैको भ्यालु लगाएर चाहिँ हाम्रो ओरिजिनल फ्र्याक्सनमा लगाएर राख्नुपर्छ ओके यहाँ हेर्नुस् बाँकी है यहाँबाट बाँकी यो पुरै मेट्दिएँ मैले ओके बाँकी यहाँबाट रिमेनिङ पार्ट ओके के छ त x को मान समीकरण आई मा राख्दा भनेको पुटिङ भ्यालु अफ x इन इक्वेसन 1 इक्वेसन 1 मा के छ त y = x + 3 y को भ्यालु कति आयो थाहा छ छैन x को भ्यालु 2 2 + 3 y = 5 y को भ्यालु पनि आयो यसरी हामीले x र y को भ्यालु निकाल्यौं अब हामीलाई चाहियो के त therefore the required original required fraction मात्र भन्ने बुझिहाल्छ equal to x/y equal to x को भ्यालु 2 y को भ्यालु 5 आन्सर अत नेपालीमा लेख्नुहुन्छ भने अत आवश्यक भिन्न भन्नुस् x/y = यसरी सकिन्छ र नानी बाबुले मलाई जहाँसम्म लाग्छ यो क्वेशन बुझ्नु भयो है फ्र्याक्सनसँग रिलेटेड क्वेशनहरु गर्दाखेरि चाहिँ अब खासै गाह्रो छैन हामीले बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई नर्मल केसहरु आउँछ फ्र्याक्सनमा हामीले x र y को बारेमा थाहा पाउनु पर्यो x भनेको न्युमिनेटर y भनेको डिनोमिनेटर अनि x मा जोड्ने कि y मा जोड्ने चाहिँ नानी बाबुहरु कन्फ्युजन हुनु भएन न्युमिनेटर र डिनोमिनेटर केस भन्छ न्युमिनेटर यतिले बढी डिनोमिनेटर यतिले बढी भनेको मतलब हर यतिले बढी छ अंश यतिले बढी छ यसमा यति जोड्दा यो हुन्छ भन्ने उले कन्डिसन दिएको हुन्छ त्यही कन्डिसनहरुलाई तपाईहरुले अप्लाई गर्दै जानुस् र सकिन्छ मलाई जहाँसम्म लाग्छ यसमा नानी बाबुहरु पक्कै पनि कन्फ्युजन हुनुहुन्न यदि कन्फ्युजन भयो भने मैले अहिले भनिसके हाम्रो यो भिडियोमा नानी बाबुले कमेन्ट गर्दिनु होला हामी त्यसलाई चाहिँ हेरेर
पछि तपाईहरुलाई चाहिँ त्यसको जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। मैले यति भन्दै नानी बाबुहरु हाम्रो यो फ्र्याक्सनसँग रिलेटेड क्वेशनलाई चाहिँ एन्ड गरेँ। अब हामी नेक्स्ट फ्र्याक्सन भन्दा अलिकति फरक खालको कस्तो खालको क्वेशन आउँदो रहेछ त अरु पनि हेरौँ है। अब चाहिँ मिक्समा आउँछ जस्तो पनि क्वेशनहरु आउँछ त्यसलाई मैले देखाउँदै गइरहेको छु अगाडि। यो खालको सकियो, यो सकियो। ओके, थर्ड क्वेशनमा हामीसित छ। ओके, यो पनि इक्वेसनसँग रिलेटेड हो तर अलिकति इजी खालको छ, बुझ्नु होला नानी बाबुले, यो पनि सजिलै छ है त। म लेखिदिन्छु। क्वेशन नम्बर 3। ओके, एकवटा कलम र 3वटा कपीको मूल्य। एकवटा कलम र 3वटा कपीको संयुक्त भनेको दुईटै जोडेर भनेको है। संयुक्त मूल्य रु 210 पर्छ। यो संयुक्त भनेको नानी बाबुले बुझिसक्यो होला है। जस्तै हामीले चाहिँ मोमो खायौँ, मोमो सँगसँगै ड्यू खायौँ अनि हैन, मोमो ड्यू खायौँ ल, दुईजना गएर 2 प्लेट मोमो खायौँ अनि 2टा ड्यू खायौँ भन्दाखेरि एकै एकमुष्टमा चाहिँ हामीले पैसा तिर्छौँ नि त। त्यसलाई संयुक्त भनेको ड्यूको पनि मोमोको पनि जोडे जस्तै यहाँ दुईटै जोडेर 210 पर्छ भनेर लेखियो। त्यस्तै खाले सेम भनेको त्यस्तै खाले तीनवटा कलम र 5वटा कापीको संयुक्त मूल्य 5वटा कापीको संयुक्त मूल्य रु 730 पर्छ। एकवटा कलम र एकवटा कापीको संयुक्त मूल्य। एकवटा भने भन्नुस् न अब यहाँ पर्छ भने एकवटा कलम र एकवटा कापीको संयुक्त मूल्य कति पर्छ? मूल्य कति पर्छ? हामी इंग्लिशमा लेखौँ। The combined price of 1 pen and 3 copies is rupees 210. The combined price of 3 pen and 5 copies of same quality is rupees 430. What is the combined price of combined
price of one pen and one copy. What is the combined price of one pen and one copy? Find it. Find it. ओके, अब हामी यसको सल्भ गरौँ है त। क्वेसन हामीलाई के भनेको छ पहिला त्यो लेख्दै जाउँ, त्यसपछि के चाहिन्छ हामीलाई त्यसलाई सल्भ गर्दै जाउँ। यहाँ क्वेसन एकदम सजिलो छ, यो गाह्रो छैन, बुझ्नु होला नानी बाबुहरूले के खालको क्वेसन आछ भन्ने कुरा चाहिँ याद गरौँ। एकवटा कलम र तीनवटा कापीको संयुक्त मूल्य भनेको त्यो कलम प्लस कपीको मूल्य जोडेर चाहिँ 210%। अब कपीको कति पर्सेन्ट हामीलाई थाहा छैन, कलमको कति पर्छ पनि हामीलाई थाहा छैन, ठिक छ। त्यो दुईटा जोडेर चाहिँ 210%। जस्तै खाले भनेको सेम क्वान्टिटी, आई मिन सेम क्वालिटीको हैन, सेम क्वालिटीको चाहिँ तीनवटा पेन र 5वटा कपी किन्ने हो भने चाहिँ फेरि 430 पर्छ अरे। भने त्यसो भए एउटा कपी र एउटा पेनको संयुक्त मूल्य निकाला भनेको छ। एक एकवटाको चाहिँ मात्रै कति पर्छ भनेर निकाल भन्यो। भनेको मतलब एउटा पेनको पहिला थाहा पाउनु पर्यो, एउटा कपीको थाहा पाउनु पर्यो, अनि त्यसलाई दुईटालाई जोड्दिनु भनेको इङ्ग्लिसमा हेर्नुहोस् है त। द कम्बाइन्ड प्राइस अफ one pen and 3 copies is ₹210। one pen र 3 कपिजको टोटल कम्बाइन्ड प्राइस 210 भयो। अहिले मैले भने जस्तै एक 3 प्लेट चाहिँ मोमो अनि एउटा चाहिँ कोकको प्राइस 210 भयो। द कम्बाइन्ड प्राइस अफ 3 पेन है, अब बुझ्नुहोस्, अब चाहिँ तीनवटा कोक र 5वटा कपिजको, आई मिन कपिजको ठाउँमा चाहिँ हामीले मोमो भनेको छ। 5 प्लेट मोमोको चाहिँ हामीलाई के पर्यो 430 पर्यो भने वाट इज द कम्बाइन्ड प्राइस अफ 1 प्लेट मोमो एन्ड 1 बोतल कोक भने जस्तै यहाँ क्वेसन त्यसरी राखो, त्यसरी आउन सक्छ है। त्यो क्वेसनको प्लेट मोमो र कोककै केसमा पनि हामीले आउन सक्छौँ। हामीले दिएको इक्वेसन जुन क्वेसन छ त्यो क्वेसनलाई हामीले इक्वेसनको फर्ममा चाहिँ राइट गर्नु पर्यो। त्यो इक्वेसनलाई सल्भ गरेर त्यसको प्राइस निकाल्ने काम चाहिँ हामीले यो समीकरण गर्छौँ। हामीले क्वेसन नम्बर 15 र 23 मा मैले पहिले भनेको थिएँ यो च्याप्टर इक्वेसन हो। इक्वेसन भनेकै हामीलाई दिएको ल्याङ्ग्वेजलाई इक्वेसनमा कन्भर्ट गर्ने है त। अब हामी पहिलो काम के गर्छौँ, सोल्युसन let the price of one pen be ₹X and a copy, and the cost of copy and the price of a copy be ₹, हामी त्यो पेनको X कपीकोलाई Y। अब तपाईँले अलिक सर्टकटमा लेख्नुहुन्छ भने मानौँ मैले सर्टकटमा चाहिँ लेट द प्राइस अफ 1 पेन एन्ड 1 कपी बी X एन्ड Y रेस्पेक्टिभली लेख्न पनि पाइयो। अब मैले यसलाई नेपालीमा लेखेँ है। मानौँ एउटा पेन भनेको हामीले माथि के लेखेको छ हेर्नुहोस् त, एउटा कलमको मूल्य ₹X र कापीको मूल्य ₹Y छ। अब हामी यसपछि कन्डिसनमा जाउँ। अकर्डिङ टु फर्स्ट केसले हामीले के भन्यो हेर्नुहोस् त, एकवटा कलम र 3वटा कापीको संयुक्त मूल्य 210 भनेको द प्राइस कम्बाइन्ड प्राइस अफ 1 पेन एन्ड 3 कपिज इज 210। 1 पेन भनेको 1 × X, X को हो त, X पेन भनेको X हो नि त। एउटा कलमको जस्तै यता हेर त, एउटा कलमको ₹10 पर्छ भने दुईटा कति पर्छ 2 × 10 पर्छ, तीनटाको 3 × 10 हैन, 5वटा छ भने 5 × 10 अथवा 10 × 5 जे लेख्नु हुन्छ यस्तो पर्यो, ठिक छ यो। अब हामीले एउटा पेन छ भने चाहिँ 1 × X प्लस कतिवटा कपी छ त्यहाँ हेर्नुहोस् त, 3वटा कपी हुन्छ। एउटा कपीको Y परेको छ भने 3वटा कपीको × 3 भयो, 3 × Y इक्वल टु यसको कस्ट पर्यो ₹210। यसलाई सल्भ गरौँ ल। X = 1 × X भने X भयो, उता लगिदिनुहोस् 210
माइनस 3y इक्वेसन 1 पहिलो काम सिद्धियो है। अब सेकेन्ड कन्डिसनतिर जाउँ। अकर्डिङ टु सेकेन्ड केसले हामीलाई के भन्छ त? द कम्बाइन्ड प्राइस अफ 3 पेन एन्ड 5 कपिज, 3 पेन है, 3 इन्टु एक्स प्लस 5 इन्टु वाई। हेर्नुहोस् है, बुझ्नुहोस् यहाँ 3वटा पेन भनेपछि एउटा पेनको एक्स रुपिस दियो, 3वटाले इन्टु 3 इन्टु एक्स, अनि एउटा पेन कपीको वाई थियो भने 5वटा किनेपछि 5 इन्टु वाई। जस्तै एउटा पेनको तिमीले 20 रुपियाँ तिर्यो भने 3वटा किन्दाखेरि 3 इन्टु 20 रुपिस पे गर्ने हो नि त, द्याट इज 60 रुपिस भयो। यसरी सल्भ गर्दाखेरि हाम्रो कति आयो? रुपिस 430। ठिक छ। अब यहाँबाट हामी अगाडि जाउँ, सल्भ गर्नुस्। 3x प्लस 5y इक्वल टु रुपिस 430। यहाँसम्म जहाँसम्म लाग्छ नानी बाबुले पक्कै बुझिन्छ। अब हामीलाई एक्सको भ्यालु राख्दिउँ। एक्सको एक्स हेर्नुहोस् त, 3 को 3 छ, एक्सको भ्यालु कति हो? 210 माइनस 3y, 210 माइनस 3y प्लस 5y इक्वल टु 430। यहाँसम्म चाहिँ जानु पर्यो है त। यतिसम्म हामीले सल्भ गऱ्यौँ, यतिसम्म बुझ्यौँ पनि, सायद यहाँसम्म प्रब्लम छैन। यसलाई हामीले चाहिँ यहाँबाट सल्भ गर्दै जान्छौँ। यहाँ के लेख्ने साइडमा भन्दाखेरि फ्रम इक्वेसन 1 हामीलाई क्वेसनले के सोधेको छ? वाट इज द कम्बाइन्ड प्राइस अफ 1 पेन एन्ड 1 कपी भनेर चाहिँ हामीले याद गर्नुहोस् है। लास्टमा हामीले एक्स र वाईको भ्यालुलाई जोड्नुपर्छ। मैले यता साइडमा मेट्नुपर्ने हुन्छ सर, हामीसँग ठाउँ अटेन। हामीलाई एकवटा कलम र एकवटा कपीको मूल्य कति छ भनेर लास्टमा सोधेको छ, त्यसलाई जोड्नुपर्छ हामीले। सो याद गरौँ। ओके, अब एक्स र वाईको भ्यालु हामीलाई आइसक्यो। अब त्यसलाई सल्भ गरौँ त। बाँकी यहाँबाट हेर्नुहोस्, रिमेनिङ पार्ट यहाँ छ। 3 इन्टु 210 630 प्लस माइनस 9y प्लस 5y इक्वल टु 430। और अब हामी सल्भ गरौँ यसलाई। 630 उता लिएर जाउँ, यसलाई सल्भ गरेँ, नभए माइनसमा राख्दा नि हुन्छ तपाईँहरूले। यसलाई सल्भ गरौँ है त। यसलाई सल्भ गरेर यसबाट यो बार घटाउँ, 4y द्याट इज माइनस 4y इक्वल टु 430 माइनस 630 और माइनस 4y इक्वल टु घटाउँ माइनस 200। 0 काट, माइनस माइनस काट्यो, y इक्वल टु 200 डिभाइड बाई 4 गर्नुहोस् त। 200 डिभाइड बाई 4 भनेको कति हो त? 200 डिभाइड बाई 4 गर्दा हामीलाई पक्कै पनि 50 आउँछ। वाईको भ्यालु आयो। अब वाईको मान कहाँलाई राख्ने? इक्वेसन फर्स्टमा राखेर है त। पुटिङ भ्यालु अफ वाई इन इक्वेसन 1। पुटिङ भ्यालु अफ वाई इन इक्वेसन वाई को मान समीकरण आई मा राख्दा, वाई को मान समीकरण आई मा राख्दा, समीकरण आई हाम्रो के छ? x इक्वल टु 210 माइनस 3y, 210 माइनस 3 y को भ्यालु 50। सल्भ गर, 210 माइनस 3 इन्टु 50 60 रुपियाँ आउँछ। सो यो पनि सल्भ गरौँ है। माइनस 3 इन्टु 5050 हामीलाई आउँछ रुपिस 60। यहाँ पनि रुपिस 50। ओके, अब एक्स भनेको एउटा पेन एक्स अनि वाई भनेको एउटा कपीको मूल्य हुन्छ। हामीलाई के चाहिएको छ त? देयरफोर द कम्बाइन्ड प्राइस अफ 1 पेन एन्ड 1 कपी इक्वल टु एक्स प्लस वाई। एक्सको भ्यालु कति? That implies rupees
60 प्लस रुपिस 50 द्याट इज रुपिस 110 यसरी सल्भ गरिन्छ। ल यसरी हाम्रो क्वेसनलाई कम्प्लिट गराइयो र हामीलाई लास्टमा कति नानी बाबुहरूले चाहिँ यो एक्स र वाईको भ्यालु आएपछि एक्स यति वाई यति भनिदिन्छ, यहाँ छोडिदिन्छ कि यहाँ यस्तो गर्छ अनि यहाँबाट चाहिँ 1 मार्क्स छुट्याइदिन्छ। यस्तो नगर्ने है। क्वेसनले हामीलाई के सोधिरहेछ त्यसलाई डिटेलमा पढ्नु होला, किन क्वेसनै नपढिकन हतारमा नर्मल्ली चाहिँ हामीले एक्स र वाईको भ्यालु निकालेपछि यही हो एन्सर भन्ने चाहिँ हाम्रो जुन कन्सेप्ट माइन्डमा बसिसकेको छ त्यस्तो नहोस्। क्वेसनले लास्टमा अन्तिममा हामीलाई के सोधेको छ त्यो कुरा चाहिँ जानु पर्यो है त। हामीले चाहिँ त्यहाँ दिएको कन्डिसन के थियो भन्दाखेरि एउटा पेन र 3वटा कपीको संयुक्त मूल्य दिएको छ, अनि 3वटा पेन र 5वटा कपीको संयुक्त मूल्य दियो भनेको कम्बाइन्ड प्राइस दियो। अनि त्यो दुईटा इक्वेसन हामीले बनायौँ। एउटा पेनको लागि 1x भनेदेखि दुईटाको लागि 2x, तिनटाको लागि 3x, 5वटाको 5x भने जस्तै। एउटा कपीको y छ भने दुईटा कपीको 2y, तिनटाको 3y, 5वटाको 5y, यस्तो हामीले गर्न सकिहाल्छौँ। त्यो अब पहिलो कन्डिसन बन्यो, दोस्रो कन्डिसन बन्यो। त्यहाँबाट चाहिँ सल्भ गरेर जाँदाखेरि पहिलो कन्डिसनको भ्यालु के छ त x को भ्यालु चाहिँ 210 माइनस 3y, त्यो लगेर उता लगेर सल्भ गर्दै गयौँ। त्यहाँबाट हाम्रो x को भ्यालु आयो। अनि त्यो आएको x को भ्यालु अथवा y को भ्यालु हामीले पहिला y निकाल्यौँ, त्यो y को भ्यालु चाहिँ समीकरण i मा राख्यौँ, x को भ्यालु आयो। तर हामीलाई x र y भन्दा पनि त्यसको कम्बाइन्ड प्राइस चाहिँ x प्लस y को भ्यालु कति हुन्छ भनेर सोधेको थियो, त्यो निकाल्यौँ। द्याट इज आवर एन्सर। यसरी हामीले एन्सर चाहिँ सल्भ गरेर निकालेका थियौँ। जहाँसम्म लाग्छ नानी बाबुहरूले यो क्वेसन पक्कै पनि बुझिन्छ। इनकेस तैपनि केही कन्फ्युजन आयो, अलि बुझिएन जस्तो लाग्छ भने हामीलाई चाहिँ नानी बाबुहरूले यो क्वेसनहरू सोध्न सकिनेछ। यसमा पनि कमेन्ट गर्नेछौँ भन्ने मैले आशा राख्दै हामी नेक्स्ट क्वेसनतिर लाग्यौँ है त। सो नेक्स्ट क्वेसन मैले सुरु गरेँ नानी बाबु। यो सजिलो खालको भएकोले मैले यो क्वेसन एउटा मात्रै गराएँ। नेक्स्ट क्वेसन नम्बर 4 मा लागौँ। ओके, नेक्स्ट क्वेसन नम्बर 4 ले चाहिँ के छ त हाम्रो 4 सँग रिलेटेड क्वेसन एउटा हेरौँ है त हामी। ओके, यो पनि सिमिलर नै हो तर अलिकति ओके क्वेसन अलि ठुलै छ। नानी बाबुहरूलाई क्वेसन लेखिदिन्छु मैले सारोमा है त्यतिसम्म पुग्दाखेरि। रामसँग भएका गुच्चाहरूमध्ये एउटा गुच्चा सीतालाई दिँदा दुवैसँग बराबर संख्यामा गुच्चाहरू हुन्छ, तर सीताले आफूसँग भएको गुच्चा मध्ये एकवटा रामलाई दिँदा रामसँग सीताको भन्दा
दोब्बर रामसँग सीताको भन्दा 2 गुणा भनेको दोब्बर है। दोब्बर गुच्चाहरू हुन्छ भने सुरुमा उनीहरूसँग भएको गुच्चाहरूको संख्या निकाल्नुहोस्। संख्या पत्ता लगाऊ, निकाल्नुहोस्। ठिक छ नानी बाबुहरू, मैले नेपालीमा लगभग लेखिसकेँ। यही कुरालाई म इङ्ग्लिसमा दोहोऱ्याइदिन्छु, त्यसपछि हामी डिस्कस गरौँला है त। इफ राम gives one of the marble from what he possesses, what he possesses to Sita, then they will have equal number of marble. Then they will have equal number of marble, but if Sita gives one of the marble if Sita gives one of the marble to Ram, if Sita gives one of the marble to Ram from what she possesses, then Ram have double number of marble than Sita had. Then Sita. Then what Sita is left with? Then okay, Ram from what she possesses, then Ram have double number of marble than Sita. Then what Sita is left with भनेको सीतासँग बाँकीको डबल हुन्छ भनेको। find the number of
number of marbles initially they have. Okay, initially यता लेखौँ INITIALLY initially they have भनेको सुरुमा उनीहरुसित कति कतिवटा चाहिँ मार्बल थियो त्यो निकाल्नुस् भने। अब अलिकति क्वेशन एकचोटि बुझौँ है के भइराछ। अब हामीलाई थाहा छैन कि पहिला हामीले के लेख्नुपर्छ त्यो एकचोटि याद गरौँ। पहिला रामसँग भएका गुच्छाहरूमध्ये एउटा गुच्छा सीतालाई दिइन्छ भन्छ। रामसँग कतिवटा गुच्छा छ त्यो पनि हामीलाई थाहा छैन, सीतासँग कतिवटा छ त्यो पनि हामीलाई थाहा छैन। सो पहिला हामीले तिनीहरुसित कतिवटा छ त्यो लेट गरौँ अनि त्यसपछि हामी मात्रै बल्ल क्वेशन सुरु गरौँला। लेट राम have X marble. Let Ram have X and Sita have Y marbles. रामसँग X र सीतासँग Y वटा मार्बल्स छ भन्न पहिला हामीले लेट गरौँ। लेट राम have X marbles and Sita have Y. Ram have X and Sita have Y marbles. पहिला हामीले यति लेट गरौँ है त। अब यसपछि चाहिँ अब हामी बल्ल क्वेशनमा जान्छौँ। रामसँग भएका गुच्छाहरूमध्ये एउटा गुच्छा सीतालाई दिँदा दुवैसँग बराबर हुन्छ। ठीक छ, दुवैसँग बराबर हुन्छ एउटा कन्डिसन यहाँसम्म आयो। तर सीताले आफूसँग भएको गुच्छाहरूमध्ये एउटा गुच्छा रामलाई दिँदा रामसँग सीताको भन्दा दोब्बर गुच्छाहरू हुन्छ। रामसँग सीताको भन्दा सीताले एक दिएपछि उसको एक नम्बर घट्यो नि त, तर रामसँग चाहिँ सीतासँग एक घटेर जति बाँकी रह्यो त्यसको दोब्बर हुन्छ कोसित रामसँग है। देन राम हेभ डबल मार्बल देन द सीता भनेर त्यहाँ तल भनेको छ। भनेदेखि उनीहरूसँग सुरुमा कति कतिवटा गुच्छाहरू छन् निकाल्नुहोस् भनेर सोधेको छ। भनेको यहाँबाट हेरौँ है त। इफ राम गिव्स वान अफ द मार्बल फ्रम वाट ही पोजेस टु सीता then they will have the equal number of the marbles. But if Sita gives one of the marble to Ram from what she possesses, then Ram have double number of the marble than what Sita is left with. भनेको सीतासँग कति बाँकी छ त्यसको डबल हुन्छ। फाइन्ड द नम्बर अफ मार्बल इनिशियली दे ह्याभ। अब एकदम क्वेसन हेर्दाखेरि अलिकति धेरै गाह्रो जस्तो लागे पनि यो सजिलो छ नानी बाबु। हामीले चाहिँ मैले यहाँ क्वेसन मेट्नै पर्ने भयो। सो मैले नानी बाबुलाई क्वेसन बुझाएँ, तपाईँहरूले फेरि एकचोटि सर हेर्नु होला, भिडियो अलिकति अगाडि तानेर हेर्न मिल्छ। सो सजिलो छ। हामीलाई के छ कन्डिसन एकचोटि याद गर्दै जानुपर्ने हुन्छ है त। सो कन्डिसनको लागि चाहिँ पहिला मैले यता साइडमा अलिकति इक्वेसन बनाउने ठाउँ छ, मैले यहाँ इक्वेसन बनाउँछु है। कन्डिसन एकचोटि हेरौँ है त, त्यहाँ बनाएपछि हामीले बुझिन्छ। पहिलो कन्डिसन के थियो हेर्दा, रामसँग भएका गुच्छाहरूमध्ये एउटा गुच्छा सीतालाई दिँदा रामसँग एक्स मार्बल छ, उसले एक घट्यो, एउटा दियो, कसलाई दियो सीतालाई, वाइ थियो, एक बढ्यो। यो पहिलो कन्डिसन है त। रामले सीतालाई दिएको थियो नि त, भनेपछि रामसँग एक्सवटा थियो, एक घट्यो, अनि सीतासँग वाइवटा थियो, एक बढ्यो, भनेपछि त इक्वल हुन्छ भनेको छ। त्यहाँ हेर्नुहोस् त कन्डिसनले के भनेको छ, देन दे विल ह्याभ इक्वल नम्बर अफ द मार्बल भनेको छ नि त। त्यसपछि तिनीहरूसित चाहिँ इक्वल नम्बर अफ मार्बल हुन्छ भनेको छ। अब हामी सेकेन्ड कन्डिसनमा हेरौँ। अब सीताले दिँदाखेरि सीतासँग यो पहिलो कन्डिसन है, यो मैले माथि लेखाउँछु फेरि। सीतासँग वाइवटा छ, उसले एकवटा दिँदाखेरि चाहिँ रामसँग कतिवटा हुन्छ त, एक्स छ प्लस 1 हुन्छ। तर यहाँ कन्डिसन बराबर हुन्छ त्यो बेला हुँदैन। के हुन्छ, राम विल ह्याभ डबल मार्बल भनेपछि रामसँग डबल हुन्छ भने त अब के गर्नु पर्यो त, 2 टाइम्स वाइ माइनस 1। यता 2 ले मल्टिप्लाई गरेपछि त्यो दुईटा के हुन्छ, इक्वल हुन्छ है त। यसरी कन्डिसन सल्भ गर्छौँ। अथवा तपाईँले यसरी लेख्न चाहन्छ 1/2 लेख्न नि मिल्छ है त। रामको जति हुन्छ त्यसलाई आधा गरौँ भने सीताको बराबर भन्ने पनि हुन्छ। सो यो क्वेसनको लागि मैले यहाँ मेटेँ। क्वेसन मेटेँ नानी बाबुहरू। म तपाईँहरूलाई फेरि पनि क्वेसन दोहोऱ्याउँछु, बुझ्नु होला। यहाँ इक्वेसन बनाइसकेको छु। ओके, अब हामी हेरौँ है त के भनेको छ त्यसले क्वेसनले। कन्डिसन अनुसार पहिला के थियो, फर्स्ट कन्डिसन याद गर्नुहोस् सबैले। अकर्डिङ टु फर्स्ट केसमा के थियो, फर्स्ट केसमा रामले आफूसँग भएको गुच्छाहरूमध्ये एउटा गुच्छा सीतालाई दियो। भन्छ फर्स्ट कन्डिसन के हुन्छ, रामसँग एक्सवटा मार्बल छ हो,
उसले 1वटा दियो भने चाहिँ उसकोबाट त 1 घट्नु पऱ्यो नि त। मानौ उसित 10वटा छ भने 1 दिएपछि 9वटा भयो। उसले कसलाई दियो? सीतालाई दियो। सीतासँग कतिवटा छ? वाइवटा छ। भने उसले रामसँग भएको गुच्चाहरूमध्ये एउटा गुच्चा घटायो भने चाहिँ रामको x - 1 भयो। अब सीताले दियो नि त, सीतासित त वाइवटा छ भने चाहिँ एउटा थपियो भने चाहिँ y + 1 है त। अब यसलाई इक्वेसन बनाउनुहोस् x = y + 2। कसै 2? यताको -1 पनि उता गयो नि त। कस गयो? यो फर्स्ट कन्डिसन यसरी सकियो है, याद गर्नुहोस्। सेकेन्ड कन्डिसनमा याद गर्नुहोस् फेरि अकर्डिङ टु सेकेन्ड केस। फेरि सेकेन्ड केसले चाहिँ के भन्यो त? ठ्याक्कै अलिकति उल्टो। अब चाहिँ सीतासँग भएको गुच्चाहरूमध्ये उसले एउटा दिए। कसलाई दिए? रामलाई दिए। उसले रामलाई दिएपछि त रामसँग x वटा पहिल्यै छ, उससँग एउटा थप्यो x + 1 भयो। यो बेला चाहिँ के हुन्छ भन्दाखेरि सीताको जतिवटा मार्बल सीतासँग बाँकी हुन्छ त्यसको डबल चाहिँ कोसित हुन्छ? रामसित हुन्छ। सीतासँग 5वटा छ भने रामसित 10वटा हुन्छ। सीतासँग 4वटा छ भने रामसित 8वटा हुन्छ। सीतासँग 3वटा छ भने रामसित 6वटा हुन्छ है। अब यसमा कन्डिसन के हुन्छ त? रामसित त डबल छ भनेपछि त इक्वल बनाउनु पर्यो नि त हैन। अब 3 = 6 लेख्न त मिलेन भने चाहिँ अब हामीले 3 लाई चाहिँ यदि 2 ले मल्टिप्लाई गरिदियौँ भने 6 = 6 भयो नि त। अथवा तपाईले उल्टो पनि गर्न सकिन्छ। उल्टो चाहिँ कस्तो छ सर भन्दाखेरि 3 = 1/2 6 भनेको रामसँग जतिवटा छ त्यसलाई आधा गरिदिएपछि त सीतासँग भएको पनि आउँछ। सो हामीले याद गर्नुपर्ने कन्डिसन यो हो। सो मैले यस ताकोपट्टि गएँ, सीतालाई 2 ले मल्टिप्लाई गरेँ है त। क्वेसन एकचोटि याद गर्नुहोस् त। रामले आफूसँग भएको गुच्चाहरूमध्ये एउटा गुच्चा सीतालाई दिँदा तिनीहरूसँग बराबर गुच्चाहरू हुनेछन् हो। तर सीताले आफूसँग भएको गुच्चाहरूमध्ये एउटा गुच्चा रामलाई दिँदा रामको गुच्चा चाहिँ सीतासँग बाँकी रहेको भन्दा दोब्बर हुन्छ भनेर क्वेसनले भनेको थियो। सो त्यो कन्डिसनलाई हामीले फलो गरेर यसरी सल्भ गरौँ। x र y को भ्यालुहरू आयो, यहाँसम्म लगभग क्लियर छ। अब हामी यसबाट चाहिँ सल्भ गर्छौँ इक्वेसन सेकेन्डलाई। यसलाई चाहिँ ओपन गरौँ, यसैलाई सल्भ गरौँ। इक्वेसन सेकेन्ड बनाइरहनु परेन। और 2y - 2 x को भ्यालु आइसकेको छ हेर्नुहोस् त। x भनेको y + 2 + 1 के लेख्ने यहाँ साइडमा? फ्रम इक्वेसन 1 समीकरण i बाट है, त्यहाँ लेख्नु होला। के लेख्ने? समीकरण i बाट। नेपालीमा पनि नानी बाबुले लेख्न सक्नुहुन्छ। ओके, y लाई एकपट्टि राखौँ, बाँकी रहेकोलाई एकपट्टि 2y, त्यो y लाई त लिएर -y, यतापट्टि 2 + 1 3 भयो। 3 + 2 यताको 2 उता गयो है त, याद गर्ने है। यो 2 + 1 3, यो -2 उता गयो भनेपछि यहाँबाट घटाउँ। यहाँबाट बाँकी यता छ 2y बाट y घटाउँदाखेरि एउटा y बाँकी रह्यो। यतापट्टि 3 + 2 भनेको 5 भनेपछि y को भ्यालु त 5 आयो नि त हैन। अब y 5 आयो भने अब x को भ्यालु हेरौँ अब हैन। y को भ्यालु त हामीले आइसक्यो। अब समीकरण i बाट पुटिङ भ्यालु अफ y इक्वेसन y मा राखौँ, भ्यालु अफ y यहाँलाई राखौँ। x = पुटिङ भ्यालु अफ y इन इक्वेसन 1 हेर्नुहोस् त। y + 2, y को भ्यालु 5 + 2 = 7। x को भ्यालु चाहिँ 7 आयो भनेपछि अब लास्टमा हामीलाई चाहियो के हो? देयरफोर इनिसियल्ली सुरुमा Ram and Sita have Ram भनेको x = 7 and Sita भने y को भ्यालु 5 मार्बल छ। आन्सर यसरी। अर्को अर्थ अब नेपालीमा लेख्नुहुन्छ भने अत सुरुमा रामसँग 7वटा र सीतासँग 5वटा मार्बलहरू रहेछन् भन्नुस्। सल्भ गर्नुस्, द्याट्स इट है त। रामसँग कतिवटा? 7वटा र सीतासँग 5वटा मार्बल छ। अब त्यसको कन्डिसन एक्चुअली हेरौँ न त। हामीले यहाँ इक्वेसन त बनाएको थियौँ, त्यो इक्वेसन अनुसार चाहिँ कन्डिसन मिलेको मिलेन त हेरौँ है त। त्यसले भनेको अनुसार के रहेछ त? हामी त्यसरी पनि चेक गर्न मिल्छ। रामसँग 7वटा छ, रामसँग सीतासँग कतिवटा छ? 5वटा छ। अब रामको 1 घटाउनुहोस् त। यसले त घटाउने -1 गर्ने 6वटा बाँकी रह्यो। सीतालाई दिया हो नि त 6वटा, बराबर हुँदो रहेछ नि त। ठिक मिल्यो नि त हैन। अब उल्टो कन्डिसन सीताले दिएको हेरौँ है त। सीताले 1 दिँदाखेरि
4वटा बाँकी रह्यो, रामको 1 बढ्यो 8वटा भने चाहिँ रामसँग डबल हुँदो रहेछ, 4 दुना 8 मिल्यो है भने चाहिँ हाम्रो कन्डिसन ठिक छ। ओके, यसरी हामीले चेक गर्न पनि सकिन्छ है त। यसरी नानी बाबुहरूले क्वेसनहरू सल्भ गर्नु पऱ्यो। यस्ता खालका क्वेसनहरू आउन सक्छन् या मार्बलसँग रिलेटेड क्वेसन भएकोले मैले त्यही नै गराइदिएँ। नानी बाबुले अरू विभिन्न खालका क्वेसनहरू खोजेर सर हामीलाई चाहिँ यो खालको क्वेसनको पनि कन्सेप्ट दिनुहोस् भनेर तपाईँहरूले पठाउन सक्नुहुन्छ। हामीलाई कमेन्ट गरेको केसमा हामी अवश्य पनि तपाईँहरूलाई टच गर्नेछौँ भन्ने आशा सँगसँगै मैले यो क्वेसनलाई पनि तपाईँहरूको यहाँबाट क्लोज गरेँ है। सायद बुझ्नुहुन्छ। यदि केही कन्फ्युजन छ भने तपाईँहरूले हेर्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। ल, यो चाहिँ हाम्रो हेर्दाखेरि अलिकति क्वेसन ठुलो देखिन्छ, तपाईँहरू नडराउनु होला। क्वेसन ठुलो भए पनि हामीले बुझ्न सकिने खालको सजिलो नै छ। सो त्यही अनुसार सल्भ गर्दै जानुपर्ने हुन्छ। अब हामीसित अर्को खालको क्वेसन छ, त्यो खालको क्वेसनलाई हामीले अगाडि लिएर जान्छौँ है त। मैले यसलाई मेटेँ नानी बाबुहरू। क्वेसन नम्बर 5। ओके, अब क्वेसन नम्बर 5 मा चाहिँ नानी बाबुले थोरै मैले सानो एउटा कुरा राखिहालेँ। राइट एङ्गल ट्रायङ्गलको कन्सेप्ट याद गरौँ है त। यो पाइथागोरसको थ्योरम भन्ने हामीले धेरै अगाडिदेखि पढिसकेका छौँ। राइट एङ्गल ट्रायङ्गलमा यो 90 डिग्रीको अगाडिकोलाई हाइपोटेनियस भन्छ। नर्मली केही पनि एङ्गल दिएको छैन भने यो ठाडो लाइनलाई परपेन्डिकुलर पी, यो तेर्सो लाइनलाई बेस बी भनेको कर्ण लम्ब आधार है त। हाइपोटेनियस परपेन्डिकुलर बेस। यसो कन्डिसन चाहिँ के हुन्छ, h² = p² + b²। यो याद गर्नु होला। अब यो राइट एङ्गल ट्रायङ्गल नभनेर तपाईँहरूले रेक्ट्याङ्गल भन्न नि आउन सक्छ। रेक्ट्याङ्गलमा पनि त्यही हुन्छ, किनभने रेक्ट्याङ्गलमा पनि त यसको डायगोनल तानेपछि त त्यही कन्डिसन आउँछ नि। हेर्नुहोस् त 90 डिग्री भइहाल्छ राइट एङ्गल ट्रायङ्गल आयो। अनि यसमा पनि अब स्क्वायरमा पनि भन्न आउँछ। स्क्वायरमा पनि तिम्रो के हुन्छ, राइट एङ्गल ट्रायङ्गल हुन्छ, 90 डिग्री हुन्छ। यो र यो बराबर भए पनि त यो हाइपोटेनियस इक्वल हुँदैन। यस्ता कन्डिसनहरू याद गर्नुपर्ने हुन्छ है त। योसँग रिलेटेड हामी क्वेसन गर्छौँ। मसँग एउटा क्वेसन छ, त्यो मैले नानी बाबुहरूलाई यहाँ प्रस्तुत गरेँ। त्यस सँगसँगै हामी अरू पनि क्वेसनहरू हेर्दै जान्छौँ है त। एउटा आयतकार कोठाको, मैले नेपालीमा लेखेँ एउटा, पहिला यो सार्नुहोस्। यो नेपाली सँगसँगै म इङ्ग्लिसमा पनि क्वेसन लेखिदिन्छु, त्यसपछि मात्रै हामी डिस्कस गर्छौँ। एउटा आयतकार कोठाको क्षेत्रफल एउटा आयतकार कोठाको क्षेत्रफल 45 वर्ग मिटर। नानी बाबुहरू यो थाहा पाउनुहुन्छ होला सायद तपाईँहरूले। वर्ग मिटर भनेको मिटर स्क्वायर है छ। यदि कोठाको लम्बाइ 3 मिटर घटी र चौडाइ 1 मिटर बढी भएको भए कोठा वर्गाकार हुने थियो। कोठा वर्गाकार हुने थियो। कोठा वर्गाकार हुने थियो भने सो कोठाको लम्बाइ र चौडाइ, सो कोठाको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। पहिला इङ्ग्लिसमा पनि हामी क्वेसन लेखिसक्यौँ। द एरिया अफ द रेक्ट्याङ्गुलर रुम
rectangular room is 45 square meter if the length had been 3 meter less and the breadth be 1 meter more, it would have been a square. Find the length and breadth of the room. ओके नानी बाबुहरू यो अलिकति क्वेसन के हो जस्तो लाग्ने छ, तर त्यस्तो खालको होइन है। तपाईहरु नआत्तिनु होला, क्वेसन धेरै ठुलो देखेर चाहिँ के नै हो जस्तो लाग्छ, बट नट लाइक द्याट। त्यस्तो हैन। पहिला कुरो बुझ्नुस्, तपाई एउटा रेक्ट्याङ्गुलर रुमको कन्सेप्ट निकाल्नुस्। रेक्ट्याङ्गुलर रुम तपाईको माइन्डमा आएको हुनुपर्छ। ओके, जब रेक्ट्याङ्गुलर रुम आयो, रेक्ट्याङ्गुलर रुम भनेको रेक्ट्याङ्गल सेप भएको। रेक्ट्याङ्गल भन्ने बित्तिकै के आयो त, लम्बाइ र चौडाइ बराबर नभएको। तपाई हेर्नुस् न, यस्तो खालको सेप भएको एउटा रुम सम्झिनुस् ल। यो यसको भुइँ भयो, यो लेन्थ भयो, यो ब्रेथ भयो। लेन्थलाई हामी एक्स मानौँ, ब्रेथलाई वाइ मान्छौँ है। मैले तपाईलाई कन्सेप्ट बुझाउँछु पहिलो काम। त्यसपछि एउटा आयतकार कोठाको क्षेत्रफल भन्यो। अब यो रेक्ट्याङ्गुलर रुमको चाहिँ एरिया के हो त, एल इन्टु बी हैन त। एल इन्टु बी, एक्स र वाइ को भ्यालु आयो। यदि कोठाको लम्बाइ, अब हेर्नुस् है, अब पहिलो कन्डिसन त सिद्धिहाल्यो, एल इन्टु बी इक्वल टु 45 आइहाल्यो, कोठाको क्षेत्रफल आयो। तर दोस्रो कन्डिसन अलिकति डिफ्रेन्ट खालको छ। दोस्रो कन्डिसनमा चाहिँ के भनेको छ भन्दाखेरि, यदि कोठाको लम्बाइ 3 मिटर घटी, अब कोठा हाम्रो लेन्थ यो छ नि त, यो लेन्थ चाहिँ -3 मिटर, पहिला जति थियो यतिसम्म लामो थियो भने अब 3 मिटर घटाइदिने। ल 3 मिटर घटाउने, अनि चौडाइ चाहिँ 1 मिटर बढाउने। यो चौडाइ त यहाँसम्म छ नि त, यति छ भने यसलाई 1 मिटर बढाइदिने हो भनेपछि फेरि अब चाहिँ रुमको सेप के आयो रे, स्क्वायर सेपको आउँछ भनेर चाहिँ भनेको छ। भनेपछि देन द रुम विल बी, हेर्नु त स्क्वायर भनेको छ त्यहाँ। तपाईको पढ्नुस् है, क्वेसन पढेर यहाँ हेर्नु त। देन हेर्नुस् है, यहाँ क्वेसन पढ्नुस्। इफ द लेन्थ ह्याड बिन 3 मिटर लेस एन्ड द ब्रेथ 1 मिटर मोर, इट वुड ह्याभ बिन अ स्क्वायर। भनेको मतलब लेन्थलाई चाहिँ 3 मिटर यसरी घटाएर यहाँ काट्ने हो भने र ब्रेथलाई 1 मिटर बढाएको थियो भने यो चाहिँ स्क्वायर सेपमा। ल हेर्नुस् त, अहिले स्क्वायर आयो नि त। अहिले हाम्रो यहाँ के थियो, रेक्ट्याङ्गुलर सेपको थियो रुम। अब यो रुममा चाहिँ यसरी साइज चेन्ज हुन्थ्यो रे है त। अब रुम स्क्वायर छ भन्नुको अर्थ के हो त, फेरि याद गर्नुहोस्। त्यो भनेको एल इक्वल टु बी, लेन्थ र ब्रेथ बराबर हुन्छ भनेको। त्यसमा चाहिँ अब एरिया चाहिँ हामीले दिएको छैन। लेन्थ 3 मिटर घटेको र ब्रेथ 1 मिटर बढेको भए चाहिँ y+1 भएको भए चाहिँ यस्तो हुन्थ्यो भन्न सोधेको हो। अब हामीले यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ अलिकति अगाडि याद गरौँ है त, ध्यान दिउँ ल। पहिलो काम चाहिँ के रहेछ, हामीले लेन्थ कति छ र ब्रेथ कति छ त्यो नै थाहा छैन नि त हामीलाई त। त्यो कुरो पहिला हामीले नानी बाबुले यहाँ प्रश्न लेख्नु पर्यो। लेट लेन्थ एन्ड ब्रेथ of the room be x मिटर है, यसलाई मिटर लेखा छ, ठीक छ, x मिटर एन्ड y मिटर रेस्पेक्टिभली। x मिटर र y मिटर भनेको मतलब यसो नेपालीमा नानीमा गएर लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। मानौ कोठाको लम्बाइलाई मैले एल मात्र लेखेँ है, लम्बाइ ठीक छ, लम्बाइ x मिटर
र चौडाइ y मिटर छ। यो हामीले मानेको पहिलो कन्डिसन यतिसम्म लेखिसकेपछि अब हामीले त्यसको कन्डिसनहरू हेर्दै जाउँ। फर्स्ट केसमा है, पहिलो फर्स्ट केसमा के छ हेरौँ त। अकर्डिङ टु फर्स्ट केसले हामीलाई के भन्दो रहेछ त, एउटा आयतकार कोठाको क्षेत्रफल। अब लम्बाइ र चौडाइ त यो भन्छ रेक्ट्याङ्गुलर रुम भयो, हामीले सम्झेको रुम याद गरौँ। यो हामीले व्हाइट बोर्ड देखिरहेको जुन यो पनि रेक्ट्याङ्गुलर सेपको छ। यसको एरिया भनेको एल इन्टु बी, लेन्थ इन्टु ब्रेथ। भन्छ हाम्रो लेन्थ x मिटर छ, ब्रेथ y मिटर छ। भन्छ एल इन्टु बी है, लेन्थ र ब्रेथलाई x मिटर y मिटर मान्छ नि त। भन्छ एल इन्टु बी इक्वल टु 45 लेखिदिएँ मैले सिधै है। भनेको मतलब x इन्टु y इक्वल टु 45। हामीले यसलाई यति नै छोडिदिउँ, यहीँ गर्दै हुन्छ। अब डिभाइड गर्नुभन्दा यही नै केस हामीले फर्स्ट केसमा दियौँ, यसलाई इक्वेसन 1 मा सिधै दिउँ। यो फर्स्ट काम सिद्धियो। सेकेन्ड केसमा जाउँ। अकर्डिङ टु सेकेन्ड केस, सेकेन्ड केसले चाहिँ के भनेको थियो एकचोटि हेरौँ है त। सेकेन्ड केसमा यदि त्यहाँबाट हेर्नुहोस्, यदि कोठाको लम्बाइ 3 मिटर घटी र चौडाइ चाहिँ 1 मिटर बढी भएको भए कोठा वर्गाकार हुने थियो। भनेको मतलब इफ द लेन्थ अफ द रूम इज 3 मिटर लेस एन्ड द ब्रेथ 1 मिटर मोर इट वुड हेभ बिन अ स्क्वायर। भनेको मतलब लेन्थ हाम्रो यक्स चाहिँ 3 मिटरले घट्यो रे, ब्रेथ हाम्रो के हो वाइ चाहिँ 1 मिटरले बढेको भए यो के हुन्थ्यो स्क्वायर हुन्थ्यो। भनेको मतलब यो लेन्थ यो ब्रेथ बराबर भयो के, एल इक्वल टु बी, लेन्थ इक्वल टु स्क्वायर भन्नुको अर्थ के हो, लेन्थ इक्वल टु ब्रेथ हुन्थ्यो। अब यसलाई यही कन्डिसन हुन्छ, यही सिद्धियो। यसलाई सल्भ गर्नुहोस् न, उता लिएर जाउँ त। एक्स इक्वल टु के हुन्थ्यो होला, 3 उता गयो, y प्लस 4 इक्वेसन डबल आयो। y प्लस 4 कसरी भयो नानी बाबु हेर त, यो -3 उता जाँदाखेरि के हुन्छ +3 भन्छ। एक्स इक्वल टु y एन्ड यो -3 उता +3 प्लस 1 भनेको 4। यसरी हामीले चाहिँ दुईवटा कन्डिसन सल्भ गऱ्यौँ। अब त्यो सेकेन्ड इक्वेसनलाई फर्स्टमा अथवा फर्स्ट इक्वेसनलाई सेकेन्डमा लगेर एक्स र वाईको भ्यालु राखेपछि हामीले चाहिँ एक्स र वाईको भ्यालु आउँछ। एक्स र वाई भ्यालु आउनु भनेकै हामीलाई के सोधेको छ भने सो कोठाको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भनेको छ नि त। सो कोठाको लेन्थ र ब्रेथ हामीले निकाल्ने भयौँ। हामी यता सल्भ गर्छौँ है त। क्वेसन नानी बाबुहरूले पक्कै पनि पढिसक्नु भयो। ओके ल, त यहाँ बाँकी यहाँबाट माथि बाँकी हेरेर त हामी के गरौँ, पुटिङ भ्यालु अफ एक्स इन इक्वेसन फर्स्ट इक्वेसनमा एक्सको भ्यालु फर्स्ट इक्वेसनमा राखौँ। y प्लस 4 इन्टु फेरि y इक्वल टु 45 और y स्क्वायर प्लस 4y इक्वल टु 45 और y स्क्वायर प्लस 4y माइनस 45 इक्वल टु 0। अब यसलाई चाहिँ हामीले फ्याक्टराइज गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि 45, सब्ट्र्याक्ट गर्दाखेरि 4 आउने हाम्रो कन्डिसन सम्झिनुहोस्। तपाईँलाई थाहा छ वाई स्क्वायर 9 5 जा 45, 9बाट 5 घटाउनुहोस् त भन्छ 9y माइनस 5y माइनस 45 इक्वल टु 0 है त। यसरी हामी सल्भ गर्छौँ फ्याक्टराइजको केसमा आयो, किनभने यो स्क्वायरको टर्म आउँछ। स्क्वायर भनेपछि हामीलाई यसलाई क्वाड्रेटिक इक्वेसन भन्छ है, वर्ग समीकरण हुन्छ। यो वर्ग समीकरणलाई चाहिँ हामीले खण्डीकरण गर्नुपर्ने हुन्छ है त, फ्याक्टराइज गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि यतापट्टि जाउँ। वाई स्क्वायर प्लस 9y माइनस 5y माइनस 45 इक्वल टु 0। y कमन लियौँ, y प्लस 9 माइनस 5 कमन लियौँ, y प्लस 9 इक्वल टु 0। y प्लस 9 कमन लियौँ, y माइनस 5 इक्वल टु 0। आइदर y प्लस 9 इक्वल टु 0 और
y माइनस 5 इक्वल टु 0, y इक्वल टु एउटा आयो -9, y इक्वल टु एउटा आयो 5। अब यो x र y भनेको हामीले लेन्थ र ब्रेथ माने हो नि त। लेन्थ भनेको अब हाम्रो यो होरिजेन्टल भयो, ब्रेथ भने हाइट भयो भनेदेखि हामीले यसरी मान्यो भनेदेखि अब लेन्थ र ब्रेथ त नेगेटिभ 5 मिटर -5 मिटर 10 मिटर -10 मिटर भन्ने त हुँदैन नि त हैन। लेन्थ त यति मिटर, जस्तै मेरो हाइट कति भन्नु भने त मेरो चाहिँ -5 फिट भन्ने त मिलेन नि त हैन। -5 फिट 5 इन्च भन्ने त मिल्दैन। हाम्रो चाहिँ लेन्थ ब्रेथ हाइट एज यी सबै भनेको त पोजिटिभ धनात्मक मानहरू मात्र हुन्छ। त्यसै उसले यो ऋणात्मक मानलाई लिन मिलेन भने चाहिँ यो नट पोसिबल है। चाहिँ y को भ्यालु 5 इज द करेक्ट एन्सर हुन्छ। y चाहिँ हाम्रो 5 हो। अब y 5 भनेको त यो y को मानलाई लगाएर इक्वेसन फर्स्टमा लगाएर राखिदिनु पर्यो नानी बाबाहरू। मैले अलिकति तल फेरि पनि मेटेँ है यो लेट गर्ने कुराहरूमा, हामीलाई अलिक बढी नै चाहिने भयो। मैले त्यो माने, यो मानेको याद गर्नु होला इक्वेसनहरू। सो पुटिङ भ्यालु अफ y इन इक्वेसन फर्स्टमा हाम्रो के छ त x इन्टु y इक्वल टु 45। हामी सेकेन्डमा राख्दा नि हुन्थ्यो, केही फरक पर्दैन। फेरि सधैँ फर्स्टमै राख्नुपर्छ सर भन्ने हुन्छ, होइन त्यस्तो होइन। x भ्यालु x नै भयो, y को भ्यालु 5 इक्वल टु 45, x इक्वल टु यता गरेर डिभाइड गर 45 डिभाइड बाई 5, x को भ्यालु कति आयो 9 मिटर। यो मिटर यहाँ पनि मिटर लेख्नु। x र y भनेको हाम्रो त के हो त? यो x भनेको रुमको लेन्थ अनि y भनेको रुमको ब्रेथ। देयरफोर लेन्थ अफ अ रुम इक्वल टु, त्यसलाई अझ हामीले इक्वल टु x इक्वल टु 9 मिटर, ब्रेथ इक्वल टु y इक्वल टु 5 मिटर एन्सर। यसरी सल्भ गर्नुहुन्छ र यसमा सायद नै नानी बाबुहरू अलिकति कन्फ्युजन हुन सकिन्छ है। लेन्थ र ब्रेथ मान्ने, अब लेन्थ यति मिटर बढी छ, ब्रेथ यति मिटर छ, एरिया सँगसँगै अहिले मैले तपाईँलाई एरिया लेखेँ भने अहिले तपाईँलाई चाहिँ पेरिमिटरको क्वेसन पनि आउँछ। सो भन्छ रेक्ट्याङ्गलको पेरिमिटर भनेको 2 ब्राकेट l + b होइन त, त्यहाँबाट सल्भ गर्दै जान सक्नु पर्यो है। जे पनि सोध्न सक्छ, लेन्थ एरिया दिन सक्छ, पेरिमिटर दिन सक्छ, लेन्थ चाहिँ ट्वाइस भन्न सक्छ, ब्रेथ चाहिँ हाफ भन्न सक्छ, लेन्थ थ्राइस भन्न सक्छ होइन। यस्तो विभिन्न केसहरू आउँछ। जे दिए पनि हामीले पहिला x र y लेट गर्न जाने, त्यसपछि उसले दिएको कन्डिसनमा लेन्थ र ब्रेथ इक्वल भयो भने स्क्वायर हुन्छ भन्ने कुराहरू हाम्रो माइन्डमा राख्नु पर्यो। अनि कसरी इक्वल बनाउने, कति मिटर घटाउने कति मिटर बढाउने भन्ने केसेसले दिए। जस्तै हाम्रो अहिले कन्डिसनमा के थियो भने लेन्थलाई चाहिँ 3 मिटर घटाएर ब्रेथलाई 1 मिटर बढाउने भने त्यो चाहिँ वर्गकार हुन्थ्यो, स्क्वायर हुन्थ्यो भनेको मतलब स्क्वायर हुन्छ भनेको हामीले कन्डिसन के हाम्रो स्क्वायर हुन्छ, लेन्थ र ब्रेथ बराबर हुन्छ, त्यो बेला l इक्वल टु b गर्नु पर्यो। यस्ता कन्डिसन याद गर्ने। अब हामीले त्यही दिएको कन्डिसनमा आयो अनि यहाँ चाहिँ स्क्वायरको भ्यालु आएको कारणले स्क्वायर भनेको वर्ग समीकरण हो, वर्ग क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हामीले के गर्नुपर्छ, फ्याक्टराइज गर्नुपर्छ। दुईटा भ्यालु आउँछ, स्क्वायर भन्नुको अर्थ यसको भ्यालु दुईटा छ। अब दुईटा भ्यालुमा एउटा पोजिटिभ र नेगेटिभ आयो, नेगेटिभ भ्यालु त हाम्रो पोसिबल हुँदैन होइन, द्याट इज इम्पोसिबल भ्यालु। सो हामीले पोजिटिभ भ्यालु लिने, त्यो पोजिटिभ भ्यालु राखेर चाहिँ अर्को भ्यालु आयो। लेन्थ र ब्रेथ यसरी हामीले क्यालकुलेसन गर्न सकिन्छ। नानी बाबुहरूलाई केही कन्फ्युजन छ भने एकछिन त्यो क्वेसनहरू हामीले हेर्न सकिन्छ र यो क्वेसन सल्भ गर्दै जाँदा पनि केही कन्फ्युजन आयो भने पक्कै पनि क्वेसनको तल नानी बाबुहरूले हाम्रो भिडियोमा कमेन्ट गरिदिनु हुनेछ र तपाईँहरूको कमेन्टलाई हामीले पक्कै पनि चासो दिनेछौँ, त्यसलाई चाहिँ सोल्युसन गर्नेछौँ, फेरि बुझाउनेछौँ भन्ने बाचासहित मैले यो क्वेसनलाई पनि इन्ड गरेँ। र नानी बाबुहरूमा केही कन्फ्युजन छ भने तपाईँले यहाँ राख्न सक्नुहुनेछ। यदि केही कुराहरू कन्फ्युजन छैन भने हामी अगाडिको एक्सर्साइजमा यस्तै अर्को क्वेसन खोज्दैछौँ, त्यो अनुसार जान्छौँ है त। मलाई जहाँसम्म लाग्छ नानी बाबुहरूले त्यो सरसर्ती हेरिदिनु होला, त्यसमा कन्फ्युजन नआउला। ओके, जहाँसम्म लाग्छ नानी बाबाहरूलाई यसमा कन्फ्युजन छ जस्तो लागेन। यदि यसमा केही कन्फ्युजन आयो भने पक्कै पनि सोध्नुहुनेछ भन्दै मैले क्वेसन नम्बर 6 मा लिएर गएँ।
ओके, क्वेसन नम्बर 6 यो पनि एउटै यस्तैसँग रिलेटेड छ। एउटा समकोण त्रिभुजको समकोण बनाउने भुजाहरू त्यसको कर्णभन्दा 5 सेन्टिमिटर र 10 सेन्टिमिटरले क्रमशः कम छन्। कर्णभन्दा क्रमशः 5 सेन्टिमिटर र 10 सेन्टिमिटरले कम छन् भने त्रिभुजको भुजाहरू पत्ता लगाउनुहोस् भने त्रिभुजको भुजाहरू पत्ता लगाउनुहोस्। The sides of a right angle triangle of a right angle, the side of a right angle triangle containing the right angles are the sides of a right angle triangle containing the right angles are 5 meter and 10 meter less than its hypotenuse, less than its hypotenuse. Less than its hypotenuse, find respectively the sides of the right angle triangle containing the right angles are 5 meter and 10 meter less than its hypotenuse respectively. Find the sides of the triangle. Sides of the triangle. ओके, अब यो क्वेसन पनि बुझौँ है त नानी बाबुहरू। पहिला राइट एङ्गल ट्रायङ्गलको कन्सेप्ट सबै नानी बाबुहरूलाई छ। राइट एङ्गल ट्रायङ्गल, यो राइट एङ्गल ट्रायङ्गल हो। यसमा एबिसी हाम्रो राइट एङ्गल ट्रायङ्गल भयो। राइट एङ्गल ट्रायङ्गलमा यो हाइपोटेनियस चाहिँ यसको दुईवटा, यहाँ कुरो बुझ्नुहोस् है, त्यहाँ क्वेसन बुझ्नुहोस्। समकोण बनाउने भुजाहरू भनेको यो 90 डिग्री बनाउने भुजाहरू, एउटा बेस भयो, एउटा परपेन्डिकुलर। यो दुईटा भुजाहरू चाहिँ यो हाइपोटेनियस भन्दा एउटा 5 मिटरले अर्को सेन्टिमिटरसम्म सेन्टिमिटर, त्यहाँ के छ क्वेसन पढ्नु होला है। 5 सेन्टिमिटर भनेर छ, एउटा 5 सेन्टिमिटरले अर्को 10 सेन्टिमिटरले, एउटा 5 सेन्टिमिटरले कम। यो 5 सेन्टिमिटर भनेको होइन,
5 सेन्टिमिटरले कम अर्को 10 सेन्टिमिटरले कम छन् भने तीनवटा भुजा निकाल्नु चाहिँ पहिला त हामीले हाइपोटेनियस चाहिँ कति छ भन्ने थाहा छैन नि त। जस्तै मसँग भन्दा तपाईँहरूसँग चाहिँ एकजनासित 10 रुपियाँ कम छ, एकजनासित 20 रुपियाँ कम छ। यसको अर्थ के हो त भन्दाखेरि पहिला मसित कति छ नि थाहा छैन नि त होइन, त्यो निकाल्नु पर्यो कि। मसित 100 रुपियाँ छ भने एकजनासित 10 रुपियाँ कम छ भन्नुको अर्थ 100 माइनस 10 भनेपछि 90 रुपियाँ रहेछ नि त। अर्कोजनासित 20 रुपियाँ कम छ भनेको त 100 माइनस 20 गरेपछि 80 रुपियाँ छ भन्ने थाहा पाएँ कि। सो मसँग पहिला कति छ निकाल्नु पर्यो। म चाहिँ यहाँ मेन मान्छे, म भनेको को हो, यहाँ हाइपोटेनियस हो। हाइपोटेनियस चाहिँ मेन पोइन्ट भयो कि। तपाईँलाई हाइपोटेनियसै थाहा छैन, कर्ण नै थाहा छैन भने त अरू बाँकी रहेको पर्पेन्डिकुलर बेस त आउँदैन हो। सो यो कुरो पहिला याद गर्नु पर्यो नानीमा पहिला है त, त्यो पोइन्ट चाहिँ याद गर्नु पर्यो। ओके, हामी त्यही कुरालाई यहाँ लेख्छौँ, सोल्युसन यहाँ थाहा पाऊँ त्यो कुराहरू लेखौँ है त। लेट पहिला हामीले पहिलो काम के गर्छौँ, लेट द हाइपोटेनियस बी, लेट द हाइपोटेनियस अफ ट्रायंगल बे x सेन्टिमिटर। पहिला हाइपोटेनियसलाई चाहिँ x सेन्टिमिटर गर्यो है। देन के हुन्छ त अब त्यसो भए, देन पर्पेन्डिकुलर p इक्वल टू x माइनस 5 सेन्टिमिटर अनि बेस b इक्वल टू चाहिँ x माइनस 10 सेन्टिमिटर। यसरी लेख्न पाइयो। तपाईँहरू नेपालीमा लेख्नुहुन्छ भने नि मानौ कर्ण, यहाँ हामीले के लेख्ने, मानौ कर्ण दिएको त्रिभुजको कर्ण x सेन्टिमिटर, त्यसैले लम्ब x माइनस 5 आधार x माइनस 10 लेख्न सक्नुहुन्छ है त। नानी बाबुले पक्कै पनि त्यो लेख्नुहुनेछ। अब हामीलाई यो यति दियो, अरू केही दिएन कसरी गर्ने त। अब हामीलाई त दिने कुरा सबै दिइसक्यो, एचपिबी दिइसकेपछि त राइट एङ्गल ट्रायङ्गलको चाहिँ फर्मुला लगाइदिनु सकियो है त। अब हामी यहाँ जाउँ, यहाँ यतिसम्म सकिसकेपछि अब यहाँबाट हेर्नुहोस् है त। द हाइपोटेनियस अफ ट्रायङ्गल x मिटर देन पर्पेन्डिकुलर इज x माइनस 5। क्वेसनले के भनेछ पढ्नुहोस् त, एउटा समकोण त्रिभुजको समकोण बनाउने भुजाहरू त्यसको कर्णभन्दा क्रमशः 5 सेन्टिमिटर र 10 सेन्टिमिटरले कम छन् भनेको छ नि त। कर्ण जति छ त्योभन्दा चाहिँ 5 सेन्टिमिटर र 10 सेन्टिमिटरले कम छन् भनेपछि अब हाम्रो काम के भयो त, हाइपोटेनियस x निकाल्यौँ, x माइनस 5 पर्पेन्डिकुलर, x माइनस 10 बेस। सर बेसलाई चाहिँ त्यो x माइनस 5 लेख्नु मिल्छ है, तपाईँले चाहिँ बेस x माइनस 5 पर्पेन्डिकुलर चाहिँ x माइनस 10 लेख्यो भने केही फरक पर्दैन, किनभने यसले फिक्समा यो पर्पेन्डिकुलर यो बेस भनेर भनेको छैन, त्यसले जुन लेख्दा नि केही फरक पर्दैन है त। अब हियर अथवा वी नो द्याट जे लेख्दा हुन्छ है, हियर h स्क्वायर इक्वल टू p स्क्वायर प्लस b स्क्वायर बाई पाइथागोरस थ्योरम, h स्क्वायर इक्वल टू p स्क्वायर प्लस b स्क्वायर। h को भ्यालु के छ, x को स्क्वायर, p x माइनस 5 को स्क्वायर, b x माइनस 10 को स्क्वायर। ओके, यसलाई x स्क्वायर गरौँ, सल्भ गरौँ है त। अब चाहिँ फर्मुलामा खोल्नुपर्छ नानी बाबुहरू, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर खोल्नुलाई, a स्क्वायर माइनस 2 इंटू x इंटू 5 प्लस 5 को स्क्वायर, फिर प्लस यतापट्टि x स्क्वायर माइनस 2 इंटू x इंटू 10 प्लस 10 को स्क्वायर है त। यसरी सल्भ गरौँ, ठिक छ। ओके, यहाँबाट अगाडि जाउँ, मैले माथिबाटै मेट्दै आएँ। अब हामी यतापट्टि त्यो सल्भ गऱ्यौँ, अब हामी यसलाई सल्भ गर्छौँ है त, बाँकी यहाँ छ। ओके, त्यहाँ हेरौँ, एउटा एक्स काटिदियो भने त नभए सबै तपाईँ यसलाई काटिदिउँ सिधै। अब बाँकी रहेको यतापट्टि लिएर आउँ है, अथवा उतै राख्ने हो भने चाहिँ तपाईँको 0 इक्वल टू के बाँकी रह्यो, एउटा एक्स स्क्वायर बाँकी रह्यो, 2 5 10 माइनस 10x रह्यो, प्लस 25 रह्यो, प्लस एक्स स्क्वायर एउटा बाँकी रहेछ त्यो राखिसकियो, 2 10 जा माइनस 20x रहेछ प्लस 100। ओके, अब हामी यसलाई फ्याक्टराइज गर्छौँ। पहिला क्वाड्रेटिक फर्ममा लिएर जाउँ, मैले अगाडि लिएर आएँ ल, एक्स स्क्वायर माइनस 10x 20 भनेपछि
30x प्लस 125 इक्वल टु 0 मल्टिप्लाई गर्दा 125 एड गर्दाखेरि 30 भनेपछि 25 5 जा यो त सजिलो आयो x स्क्वायर माइनस 25x प्लस 5x कसरी थाहा पाएको त्यो भन्दा चाहिँ यहाँ अगाडि 1 छ 1 इन्टु 125 हेर्नुहोस् त 1 इन्टु 125 125 नै भयो 25 को अगाडि प्लस भएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो एड गर्दा भन्ने हुन्छ एड गर्दा चाहिँ 30 हुनु पर्यो 25 5 जा 125 25 प्लस 5 गर्दाखेरि चाहिँ 30 हुन्छ प्लस 125 इक्वल टु 0 एक्स स्क्वायर माइनस यो क्वाड्रेटिक फर्ममा आयो होइन भनिसकेपछि यसको दुईटा भ्यालु आउँछ 25x माइनस 5x प्लस 125 इक्वल टु 0 सल्भ गर्नुहोस् x कमन लिनुहोस् x माइनस 25 माइनस 5 कमन लिनुहोस् x माइनस 25 इक्वल टु 0 आइदर अर गरौँ x माइनस 25 एक ठाउँमा x माइनस 5 एक ठाउँमा आइदर x माइनस 25 इक्वल टु 0 x इक्वल टु 25 और x माइनस 5 इक्वल टु 0 x इक्वल टु 5 अब हामीले त दुईवटा भ्यालु आयो अब हामीले याद गर्नुपर्ने कुरो चाहिँ के छ भन्दा दुईटा भ्यालु आयो x को दुईटै पोजिटिभ आयो भने चाहिँ दुईटै राइट हुन सक्छ सर के गर्ने त अब यहाँ यो केसमा चाहिँ अब हामी नानी बाबु अलिकति याद गर्नु अलिकति चनाखो हुनुपर्छ हेरौँ त यो राइट एंगल ट्रायंगलमा के भनेको छ भन्दाखेरि नानी बाबुलाई मैले यहाँनिर देखाएँ यो हाइपोटेन्युस भनेको त एउटा -5 भनेको छ अर्को -10 भनेको छ यो x बाट भन्छ त यो यसको भ्यालु नै x को भ्यालु 5 भयो भने त 5 - 10 गर्दा त -5 हुने भयो हैन यहाँ 5 राख्नु हुन्छ मिलेन नि त भनेको मतलब हामीले चाहिँ x को भ्यालु चाहिँ त्यो हुने भएन भनेको मतलब अब यहाँ हेरौँ है त यहाँ हेरौँ है when h इक्वल टु x इक्वल टु 5 हाम्रो चाहिँ के छ परपेन्डिकुलर के छ बेस हेर त देन बेस इक्वल टु x माइनस 10 छ भनेको द्याट इम्प्लाइज मैले यहाँ तलको मेट दिएँ है इक्वेसनहरु तपाईहरुले अहिले गरिसक्नु भएको छ द्याट इम्प्लाइज 5 माइनस 10 इक्वल टु -5 इज नट पोसिबल यो त पोसिबल भएन इज इम्पोसिबल सो अब त्यसो भए पोसिबल के हो त सो हाइपोटेन्युस सरी सो अब हाम्रो हाइपोटेन्युस कति हो त सो hypotenuse h equal to 25 centimeter base b equal to x minus 10 भनेको मतलब 25 minus 10 15 centimeter perpendicular p चाहिँ x minus 5 that is 25 minus 5 equal to 20 सेन्टिमिटर यसरी आन्सर आयो नानी बाबुलाई मैले फेरि पनि भने यहाँ एउटा कन्डिसन दियो राइट एंगल ट्रायंगलको परपेन्डिकुलर बेस र हाइपोटेन्युसको बारेमा है परपेन्डिकुलर बेस र हाइपोटेन्युसको एउटै कन्डिसन के भने h² = p² + b² हाम्रो परपेन्डिकुलर बेस र हाइपोटेन्युसको hpb थाहा पाइयो अनि यसको चाहिँ पाइथागोरस थ्योरममा h² = p² + b² हाम्रो कन्डिसन हो त्यो याद गर्नु पर्यो अब यसले जे पनि भन्न सक्छ हाइपोटेन्युस इज यति लेस यति मोर हैन यति सल्भ गर्ने भन्ने कुराहरु आउन सक्छ
र नानी बाबुहरू मैले लगभग हाम्रो क्वेसन नम्बर 15 र 23 मा आउने चाहिँ मैले धेरैवटा टाइप तपाईँहरूलाई भनिदिउँ एजसँग रिलेटेड, त्यसपछि हाम्रो 2 डिजिटसँग रिलेटेड, फ्र्याक्सनसँग रिलेटेड, अनि त्यो नर्मल क्वेसनहरू हाम्रो चाहिँ कस्टसँग रिलेटेड, मार्बलसँग रिलेटेड, राइट एङ्गल ट्रायङ्गलहरूसँग रिलेटेड सबै क्वेसनहरू सबै ओभरअल सबै यसको टाइप्सहरू सबै इन्क्लुड गरेँ। तैपनि यो क्वेसन नम्बर 15 र 23 मा केही कन्फ्युजन आयो भने नानी बाबुले पक्कै पनि हामीलाई चाहिँ सम्झनेछौँ, हाम्रो भिडियोहरूमा कमेन्ट गर्नेछौँ र त्यो कमेन्ट अनुसार चाहिँ हामीले फेरि पनि नानी बाबुलाई चाहिँ बुझाउनेछौँ भन्ने बाचाका सहित आज मैले नानी बाबुहरूलाई यो क्लास यो क्वेसन नम्बरहरू चाहिँ कम्प्लिट भएको भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।